सामान्य सभामुख महोदय भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा दुई हजार असी जेष्ठ सत्र गतेदेखि बिस गतेसम्म छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमणमा म जाँदैछु भ्रमणमा जाने नेपाली प्रतिमन् प्रतिनिधिमण्डलमा नेपाल सरकारका परराष्ट्र मन्त्री अर्थमन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लगायत विभिन्न मन्त्रालयका सचिवहरू एवं अन्य वरिष्ठ सरकारी अधिकारीहरू निजी क्षेत्रका प्रतिनिधिहरू एवं सञ्चारकर्मीहरू समेत सम्मिलित हुनुहुन्छ नेपाल भारत सम्बन्ध र सहकार्यका विभिन्न क्षेत्रका विषयमा हुने छलफल तथा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम रहेकोले सोही अनुरूप प्रतिनिधि प्रतिनिधिमण्डलको गठन गरिएको छ आसन्न भारत भ्रमणका लागि विभिन्न चरणमा तयारी भइरहेको छ नेपालको राष्ट्रिय हित र छिमेकी मित्र राष्ट्रसँगको मित्रवत सम्बन्धलाई केन्द्रमा राखी पूर्व प्रधानमन्त्रीज्यूहरू पूर्व परराष्ट्र मन्त्रीज्यूहरू विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्ववर्ग पूर्व कूटनीतिज्ञ तथा क्षेत्रगत विज्ञहरू लगायतसँग परामर्श समेत गरी भ्रमणका क्रममा उठान गरिने विषयवस्तुका बारेमा गहिरोसँग बुझ्ने र सारभूत तयारी गर्ने कार्य भएको छ भ्रमणका क्रममा भारतका महामहिम राष्ट्रपति एवं महामहिम उपराष्ट्रपतिसँग समेत शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा द्विपक्षीय वार्ता हुनेछ वार्ताका क्रममा भारतीय प्रधानमन्त्रीसँग नेपाल भारत सम्बन्धका विविध पक्षमा छलफल गर्ने तयारी रहेको छ व्यापार पारवहन लगानी प्रवर्धन ऊर्जा क्षेत्रमा व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन सिँचाइ बारी तथा डुबान नियन्त्रण कृषि हवाई प्रवेश मार्ग एयर रुट सम्पर्क सञ्जाल निर्माण पक्की पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं आन्तरिक कन्टेनर डिपो जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने लगायतका विषयमा छलफल हुनेछ हवाई मार्गको सहजता एवं सुदूरपश्चिम प्रदेशका सीमावर्ती जिल्लाहरूलाई भारतसँग जोड्ने मोटरेबल र झोलुङ्गे पुलको निर्माणका सम्बन्धमा समेत यो भ्रमणमा छलफल हुनेछ नेपाल भारत सहकार्यका लागि जलविद्युत एक महत्त्वपूर्ण विषय हो नेपालका नदीहरूमा विभिन्न जलविद्युत आयोजनामा नेपालको हित सुनिश्चित हुने गरी भारतीय लगानी भित्र्याउने द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने जलविद्युत निर्यातका लागि आधार सुनिश्चित गर्ने विषय हाम्रो प्राथमिकताको विषय हुनेछ भारतको भूमि हुँदै बङ्गलादेशसम्म जलविद्युत निर्यातको विषयमा समेत यो पटक ठोस कुराकानी हुनेछ महाकाली सन्धि पश्चात छब्बिस वर्ष बितिसक्दा समेत पञ्चेश्वर परियोजना प्रगति हुन सकेको छैन सिँचाइ र जलविद्युतका लागि महाकाली नदीको पानीको समान र साझा उपयोग हुने गरी यस परियोजनाको डिपिआरलाई टुङ्गोमा तर्फ पनि यस भ्रमणमा ठोस छलफल गरिनेछ द्विपक्षीय वार्ताका माध्यमबाट तयार गरिएको नयाँ पारवाहन सन्धिलाई टुङ्गोमा पुर्याउने प्रयास पनि यस छलफलमा हुनेछ इतिहासदेखि नै रहेका सीमा समस्या लगायतका कतिपय विषयहरू सम्बोधन गर्न ठोस विश्वासको वातावरण बन बनाउने गरी छलफल अगाडि बढाइनेछ नेपाल उद्योग वाणिज्य महासङ्घ र भारतीय उद्योग परिसङ्घले संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत बिजनेस समिटलाई सम्बोधन गर्नुका साथै दुवै देशका उद्योगी व्यापारीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम समेत यस भ्रमणको क्रममा रहेको छ यसरी महत्त्वपूर्ण विषयमा छलफल समझदारी र सहमति भइसकेपछि नेपाल फर्किनु अघि मध्य प्रदेशको इन्दौर र उज्जैनको भ्रमण समेत गर्ने कार्यक्रम रहेको छ इन्दौरमा स्वच्छ भारत अभियान अन्तर्गतको सोलिड वेस्ट म्यानेजमेन्ट परियोजनाको अवलोकन किनकि त्यहाँ विशेष रूपले इन्दोर एउटा प्रतिनिधिमूलक सहर बनेको छ भारतमा वेस्ट म्यानेजमेन्टको दृष्टिकोणले र सफाइको दृष्टिकोणले पनि त्यसको अवलोकन र आइटी पार्कको पनि अवलोकन गर्ने कार्यक्रम रहेको छ मैले सामान्य सभामुख महोदय मान्य सदस्यहरूलाई यो सम्मानित सदनलाई मेरो भारत भ्रमण र भ्रमणका विषयका छलफलका विषयहरूबारे यति नै जानकारी गराउँछु धन्यवाद